फ्रेंड्स, वेलकम बैक टू माय यूट्यूब चैनल. आई एम Mayan Sugar and you're watching my code works. सो आज साथीहरू म हजुरलाई बेसिक्स अफ पाइथन सिकाउन गइरहेको छु. पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज नेपाली एक्साइटेड छु म सिकाउन हैन. सो हजुर म सँगसँगै पाइथन सिक्नुस् नि नेपालीमा हजुरको ल्याङ्ग्वेज हैन. साथीभाइहरू पाइथन भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज हामी स्टार्ट गर्छौँ. आज यो फर्स्ट एपिसोड हो, फर्स्ट सेसन हो हैन. अबदेखि यो पाइथनको सिरिज हुन्छ अनि यो सिरिजमा हरेक कुराहरू म पाइथनको बेसिक्स टु एडभान्स लेभल पनि सिकाउँछु. सो पहिला म सबभन्दा पहिला बेसिक्स कभर गर्छु अनि त्यसपछि एडभान्सतिर लाग्छु हैन. सो त्यसको लागि सबभन्दा पहिला म स्टार्ट गरौँ हैन यो प्रेजेन्टेसन. अनि त्यसपछि हामीले बुझ्न सक्छौँ कि के कसरी के पढ्ने कुरा हैन. So this is basically for beginners who want to learn Python, right? And they should know something in programming as well as they should have something in your hand regarding computer, right? Computer knowledge also. अनि यो त्यस्तो एकदम भनौँ बिगिनर भन्नाले कम्प्युटर प्रोग्रामिङ के हो त्यो कुराहरू थाहा भएको हुनपर्छ. तब मात्र यो ल्याङ्ग्वेज सिक्न अलिकति सजिलो हुन्छ, नत्र भने अलिकति गाह्रै हुन्छ. त्यो पनि म सिकाउँछु. What we give you, right? Your question first. So म अझ हजुरलाई के बताउन गइरहेको छु अनि सिकाउन गइरहेको छु त्यो कुरा यहाँ लिस्टेड छ. तर म सब कुराहरू बताउँदैन हैन. अहिले यो एपिसोड फर्स्ट एपिसोड छ, त्यही भएर यो सेसन लेन्दी गर्दैन. अनि त्यसपछिको सेसनहरू अलि लेन्दी हुन्छ किनभने वी हेभ टु कभर अल दोज थिङ्स, राइट? एन्ड लेट मी टेल यु हाउ मच आइ एम गोना teach you now. So I will be teaching you what is Python and difference between program and scripting language, and history of Python I will be teaching you, and scope of Python also. So we'll see what can I do with Python, what can you do with Python, and who uses Python today, right? And why do people use Python? So these are the some topics we will be covering today, right? And after that remaining will cover in next video, right? So let me start with the first one. What is Python? So Python भनेको एउटा जनरल पर्पज ऑब्जेक्ट ओरिएन्टेड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, or we can say procedural also. So जो जसको वाइडली युज छ हरेक डोमेनतिर. So what it means? So Python जनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज एउटा हाम्रो नर्मल खालको प्रोग्रामिङ जनरल भन्नाले सामान्य कामको लागि युज गर्ने प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुन हामीले हरेक स्क्रिप्टिङ कुराहरूमा स्क्रिप्टिङ रोलहरूमा एप्लाई गर्छ हैन. अनि सो पाइथन इज प्रोग्रामिङ ल्याङ्ग्वेज एज वेल एज स्क्रिप्टिङ अल्सो, राइट? एन्ड पाइथन इज अल्सो कल्ड इन्टरप्रेटेड ल्याङ्ग्वेज. इन्टरप्रेटेड ल्याङ्ग्वेज किन हो? किनभने यसको कोड जुन हुन्छ यो लाइन बाई लाइन एक्जिक्युट हुन्छ, न कि एकैचोटि सब कम्पाइल गरेर हामीले त्यसपछि यसलाई रन गर्छौँ. यस्तो छैन पाइथनमा. पाइथनमा के सिनारियो छ भने हामीले पाइथनको कोड लेख्छौँ नि त्यसको जुन कोड एक्जिक्युसन छ त्यो लाइन बाई लाइन एक्जिक्युट हुन्छ. वान लाइन एक्जिक्युट, त्यसको आउटपुट पन्छ अनि त्यसपछि सेकेन्ड लाइन, त्यसको आउटपुट थर्ड लाइन, त्यसको त्यस्तै छ. त्यो कुरा हुन्छ इन्टरप्रेटरमा. अनि त्यही भएर यसलाई पाइथनलाई इन्टरप्रेटेड बेस्ड ल्याङ्ग्वेज हुन्छ है. हो, आई होप पाइथन बुझ्नुभयो के हो यो पाइथन होइन. यो कुरा नबुझ्नु होला. यो पाइथन म भनिरहेको छुइनँ, यो त एउटा स्नेक होइन. तर म पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गरिरहेको छु. त्यसको सिम्बल यो हो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको सिम्बल यो हो है. सो अनि सेकेन्ड क्वेसन आइरहेको छ होइन. सेकेन्ड कुरा के हो? डिफरेन्स बिट्विन प्रोग्राम एन्ड स्क्रिप्ट ल्याङ्ग्वेज, राइट? सो सबभन्दा पहिला हामीले प्रोग्राम र स्क्रिप्ट भन्ने कुरामा डिफरेन्स छुट्याउनु पर्छ है. त्यसपछि हामीले कुरा केही त्यसको अगाडि पढिन्छ होइन, ल्याङ्ग्वेजको अगाडि बढिन्छ. सो प्रोग्राम भनेको एउटा सेट अफ इन्स्ट्रक्सन हो विच इज युज टु गेट to complete a common task or a particular task, right? So हामीले जस्तै एउटा प्रोग्राम लेख्यौँ हैन, चेक वेदर द गिभन नम्बर इज प्राइम अर नट. तो हामीले एउटा पार्टिकुलर टास्क कम्प्लिट गरिरहेको छ हैन. त्यो टास्क हो गिभन नम्बर जुन नम्बर दिएको छ त्यो चेक गरेर यो प्राइम नम्बर हो कि होइन त्यो कुरा हामीले एउटा पार्टिकुलर टास्कलाई असाइन गरेर हामीले काम गराइरहेको छौँ. एउटा आई मिन कोड सेट अफ इन्स्ट्रक्सन लेखेर त्यसलाई नै हामीले प्रोग्राम भन्छ. अनि स्क्रिप्टिङ ल्याङ्ग्वेजमा के हुन्छ हैन, यो स्क्रिप्ट ल्याङ्ग्वेज भनौँ एउटा
टाइप अफ प्रोग्रामिङ ल्याङ्ग्वेज विच क्यान राइट कोड भन्नाले यो यसमा कोड त्यस्तै हुन्छ होइन, यसमा लाइन बाई लाइन एक्जिक्युसन हुन्छ। अनि यो एउटा कोड लेखेर हामी अर्को सफ्टवेयरहरू पनि कन्ट्रोल गर्छौँ, त्यो कुरा हो। त्यस्तै यसमा स्क्रिप्ट भन्नाले सेम कुरा हो, बट यसमा हामीले एउटा स्पेसिफिक टास्कको लागि गर्दैनौँ, हामीले सेम कोड युज गरेर अरू सफ्टवेयर पनि कन्ट्रोल गर्छौँ, त्यही कुरा यसमा। अनि यहाँ हेर्न सक्नुहुन्छ भने यहाँ सो पाइथन भन्नाले पाइथन बोथ हो, प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हो, स्क्रिप्टिङ ल्याङ्ग्वेज पनि हो। हामीले पाइथन युज गरेर अर्को सफ्टवेयर पनि कन्ट्रोल गर्न सक्छौँ, अनि हामीले पाइथन युज गरेर प्रोग्रामिङ ल्याङ्ग्वेज पनि लेख्न सक्छौँ। जस्तै हामीले इम्प्लिमेन्टेसन अफ एल्गोरिदम इन पाइथन, राइट? So there are lots of algorithm we can see, like binary search, linear search, right? Sorting algorithms are there. So those are called programs, right? We are going to write some set of instruction to do specific tasks. And scripting में हमले पाइथन को स्क्रिप्ट बनाले पाइथन स्क्रिप्ट कोडहरू लेखेर हामीले अर्को बनाले जस्तै ओपनिङ क्यामेरा विथ script, Python script, capturing the video with Python script. So these are the some or taking image and converting into black and VGR, right? From RGB to VGR, right? VG, right? Black and white conversion we can do with the script, right? So that thing is being to that things that त्यो सब कुराहरू हामीले स्क्रिप्टिङमा हुन्छ हैन। अनि त्यसपछि हाम्रो आउँछ त्यही कुराहरू प्रोग्रामिङ इन जनरल एउटा सिक्वेन्स अफ इन्स्ट्रक्सन द्याट हाम्रो आई होप हजुरलाई थाहा भयो होला अब के हो यो स्क्रिप्ट एन्ड प्रोग्राम हैन। सो लेट मी मूव विथ द हिस्ट्री अफ पाइथन। सो हिस्ट्री अफ पाइथन, सो इतिहास कसरी पाइथन कसरी आयो हैन, पाइथनको संरचना अनि किन डेभलप भयो पाइथन हैन, त्यो कुराहरू हामीले यसमा हेर्छौँ हैन। यो सबभन्दा पहिला कुरा भनिदिउँ नेदरल्यान्डमा हुन्छ हैन, नेदरल्यान्डमा इन्भेन्ट भएको थियो इन 1990, राइट? अनि त्यो जुन इन्भेन्ट गर्ने मान्छे थियो त्यो ग्युडो भन रोसम, यो यसको भनौँ निर्माता, पाइथनको निर्माता भन्ने मान्छे ग्युडो भन रोसम हो हैन। अनि पाइथन वाज कन्सिभ्ड इन द लेट 1980 हैन। अनि त्यसको बारेमा लेट 1980 मा स्टार्ट भएको थियो हैन। इम्प्लिमेन्टेसन जुन थियो त्यो 89 राइट 1989 में स्टार्ट भएको थियो डिसेम्बरमा। अनि यो रिलिज कब भएको थियो, रिलिज भएको थियो 1991 मा, अफिसियल डेट यही हो। सो यो पाइथन भन्ने कुरा कसरी आयो हैन, पाइथन अरू नाम पनि हुन सक्छ हैन, पाइथन किन आयो हैन, जुन यसको क्रिएटर थिए हैन उनी उनी बिग फैन थिए हैन एउटा सर्कसको, त्यसको नाम थियो मन्टी पाइथन्स फ्लाइङ सर्कस। एउटा फेमस टिभी सो एउटा सो हो भनौँ, एउटा सो हो इन नेदरल्यान्डमा। अनि त्यसको भेरी बिग फ्यान थिए गुडे विन्डरसम, त्यही भएर यसको नाम त्यसैको नाममा राख्दिए मन्टी पाइथन, त्यही पाइथन नै राख्दिए हैन। यसरी पाइथन भन्ने नेम आएको थियो यस ल्याङ्ग्वेजको लागि। अनि त्यसपछि ओपन सोर्स फ्रम द बिगिनिङ, त्यो कुरा भन्छ यो सुरुदेखि नै ओपन सोर्स थियो, पेड थिएन, यो सुरुदेखि नै ओपन सोर्स थियो। यो थियो हिस्ट्री अफ पाइथन। अब हामीले स्कोपतिर यसको अलिकति डिक्टेटर यो जुन यो ग्युडो भन रोसम छन् उनको यसको बारेमा के छ हैन ख्यालात हेरौँ। पाइथन इज एन एक्सपेरिमेन्ट इन हाउ मच फ्रीडम programmers need. Too much freedom and nobody can read another's code, and too little and expressiveness is endangered. So this is all about the fate of Guido van Rossum regarding Python, right? So I hope you have understood these things, right? अनि त्यसपछि आउँछ हाम्रो why was Python created, सबभन्दा इम्पोर्टेन्ट कुरा यो होइन। हुन त त्यति बेला धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू थिए होइन, किन पाइथन क्रिएट भयो होइन, पाइथनको डेभलपमेन्ट किन स्टार्ट भयो, केही रिजन भयो होला होइन, कुनै कारणवश भयो होला। हेर्नु एउटा कुरा भनिदिउँ, नेसेसिटी इज द मदर अफ इन्भेन्सन होइन। नेसेसिटी आवश्यकताको बेला नै कुनै इन्भेन्सन हुन्छ होइन, खोज हुन्छ होइन। त्यति बेला हो केही न केही त भयो होला, त्यति बेला यो पाइथनको खोज भयो होला, केही रिजन होला नि, केही काम होला यसको, त्यति बेला यो पाइथनको निर्माण भयो है। सो यहाँ भनेछ होइन, अथरले भन्छ कि माई ओरिजिनल मोटिभेसन फर क्रिएटिङ पाइथन वाज द पर्सिभ निड फर हायर लेभल ल्याङ्ग्वेज।
So yeah, from here I can say that the Python is a higher level language. At the time itself saying that in the Amoeba project, sorry for that, Amoeba भन्ने कुरा एउटा अपरेटिङ सिस्टम उहाँले डेभलप गरिराख्नु भएको थियो होइन. त्यति बेला एउटा प्रोजेक्ट थियो जुन ओएस बेस्ड प्रोजेक्ट थियो होइन. अनि त्यति बेला उहाँलाई हायर लेभल ल्याङ्ग्वेजको आवश्यकता थियो. अनि त्यही भएर रियलाइज गरे यस्तो डेभलपमेन्ट जुन छ डेभलपमेन्ट अफ द सिस्टम एन्ड स्टेसन युटिलिटिज इन सी वाज टेकिङ टु मच टाइम. सीमा के छ होइन, सीको कोडको लेन्थ धेरै लामो हुन्छ होइन. अनि इट वाज टेकिङ टु मच टाइम फर him to develop the OS project, right? That Amoeba project. So what he thought, let me do something that can help me, shortening the code length and can develop any other language that help me, or that will be a high level language, right? So as you can see, and also moreover doing these things in Bourne cell, he was doing with cell scripting, I can say. Now he's saying that cell, right? So cell scripting, C was not good enough to do with cell, right? So he decided to need a language that can remove or that can fill the gap between C and cell. So where Python came into existence, right? So this was the reason why Python came into existence. It was said by Rudolf Henderson, the creator of Python. So let me move with the next topic, that is scope of Python, right? What is scope of Python? I mean scope भन्नाले हामीले कहाँ यसको युज छ है, कहाँ कुन एरियातिर हामीले यसको युज यो काम आउँछ है. जस्तै हाम्रो अब भन्छौँ कम्प्युटर भन्नाले इन्जिनियरिङको स्कोप के छ. इन्जिनियरिङको स्कोप त धेरै छ है. हजुर कम्प्युटर इन्जिनियर पनि जान सक्नुहुन्छ, एरोनटिकलमा पनि, मेकानिकलमा पनि, सिभिलमा पनि, आर्किटेक्टमा पनि धेरै कुराहरू छ है. स्कोप भन्नाले त जहाँ यसको एप्लिकेसन जहाँ एप्लाई गर्न सक्छन् त्यो कुराहरू त्यही स्कोप हुन्छ है. सो सबभन्दा पहिला त आउँछ साइन्समा, किनभने साइन्स नै सब कुरा अहिले ह्यान्डल गरिरहेको छ होइन. साइन्सदेखि नै सब इन्भेन्सन स्टार्ट भएको थियो होइन. साइन्समा बायो इन्फर्मेटिक्समा होइन, त्यसपछि सिस्टम एडमिनिस्ट्रेसन होइन, सिस्टम प्रोग्रामिङ भनौँ नि, सिस्टम स्क्रिप्टिङ छ. द्याट्स इन सिस्टममा के कुराहरू युनिक्सले यसलाई युज गरिरहेको छ होइन. वेब लजिकहरू, वेब डेभलपमेन्ट कुराहरू, वेब सफ्टवेयरहरू यस्तो कुराहरूमा युज गरिरहेछन्. Web application development, web like website only, but it's related to, we can do with phone also. And I mean website we can say normally. Don't go with some most complicated word now. CGI, common gateway interface, like, and Jython, Java with Python, right? So that is called Jython servlets and all those things, and testing scripts. So these are the scope of Python. There are lots of scope of Python that is not listed here, but the basic one I have listed here. So these are the things that so that the scope of Python existence in this kind of a field, right? So अनि त्यसपछि आउँछ हाम्रो what can I do, what can you do with Python, right? सबभन्दा इम्पोर्टेन्ट कुरा यो हो होइन. सो हामीले सिस्टम प्रोग्रामिङ गर्न सक्छौँ. अनि त्यसपछि आउँछ हजुरको ग्राफिकल युजर इन्टरफेस, हामीले जीयूआई बनाउन सक्छौँ. त्यसपछि इन्टरनेट स्क्रिप्टिङ होइन. इन्टरनेट स्क्रिप्टिङ इन द सेन्स हामीले स्क्रिप्ट लेख्न सक्छौँ अनि हामीले इन्टरनेटदेखि केही कुराहरू ह्यान्डल गर्न सक्छौँ होइन. धेरै कुराहरू छ यसमा होइन. कम्पोनेन्ट इन्टिग्रेसन, अनि त्यसपछि डेटाबेस प्रोग्रामिङ, गेमिङ, images, XML, robot, and many more. So I think one of the things I have missed here, that is machine learning, AI, data science, robotics already there. And especially also other OS development, system scripting already there, I think so, system programming, and web development, everything is there. But I'm saying again in general or common word that is very famous, right? Web development and GUI, game. So these are the application, the thing that we can do with Python, and we can move our career in a particular field, and we can land a job, right? Now who uses Python? Question comes, who uses Python? आजको दिनमा Python कसले युज गरिरहेको छ हैन. सो Python युज गर्नेवाला त धेरै छन् है, आजको वर्ल्डमा बहुत छ है. Python से भन्दा पहिला कुराहरू रेभेन्यू जेनेरेटिङ प्रोडक्ट्सहरुमा रियल बिङ एप्लाइड हैन.
जस्तै अब स्टक मार्केटमा पनि पाइथनको युज भइरहेछ होइन, त्यो के भन्छ यो प्रिडिक्टरहरू धेरै छन् स्टक मार्केट प्रिडिक्ट गर्ने, यो पाइथन स्क्रिप्ट युज गरेर, डेटा साइन्स युज गरेर, मसिन लर्निङ युज गरेर त्यो कुराहरू रियल कम्पनीजद्वारा युज भइरहेछ। फर इक्जाम्पल देयर आर लट्स अफ कम्पनीज द्याट आर युजिङ, you can say Google itself, and I see there are lots of companies which are using for real world revenue generating products, in the sense recommendation. There are lots of things, right? So Google makes extensive use of Python in web search and system. It employs Python creator, right? So Python creator लाई नै Google ले हायर गरेछ है, सो त्यो कुरा हो है। and Intel, Cisco, HP, Seagate, Qualcomm, these are the companies that using the hardware testing. Python are being used in, so Python यो कम्पनीहरुमा हार्डवेयर टेस्टिङ को लागि युज भइरहेछ आजकल। अनि ESRI uses Python as an in-user customization tool for its popular GIS mapping. So म्याप को लागि पनि युज भइरहेछ हैन, गुगल म्याप को लागि युज भइरहेछ, अनि म्यापिङ प्रोडक्टहरु GIS यस कुराहरुमा पनि धेरै छ नि, त्यो सब हामीले कभर गर्छौं है। अनि YouTube भिडियो शेयरिङ सर्भिस इज हाइली लार्जली रिटेन इन पाइथन। जुन हाम्रो YouTube ले जुन भिडियो म शेयर गरिरहेको छु, भिडियो शेयरिङ वेब दैट इज कॉल्ड YouTube is also written in Python. So there is lots of company who are using Python, right? And Python is being widely used in all over the industry. So why do people use Python? हामीले मानिसले मान्छेहरु किन पाइथन युज गरिरहेका छैन, इन्डस्ट्रीमा किन पाइथन आर बीइङ वाइडली युज्ड? So there are some of the reasons and some of the advantages that I can say that make Python important and famous. So some of the primary factors that are cited by Python users are like Python is सबभन्दा पहिला Python मा हरेक कुरा प्रोग्रामिङ प्याराडिग्महरु छ हैन, यो ऑब्जेक्ट ओरिएन्टेड हो सबभन्दा पहिला कुराहरु। सो ऑब्जेक्ट ओरिएन्टेड, अनि त्यसपछि आउँछ हजुरको यो फंक्शनल प्रोग्रामिङ हो, स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, प्रोसिड्युरल ल्याङ्ग्वेज। सो all the programming paradigm are available in Python. So that's what make it important, right? Or we can say unique. Polymorphism, we can get in polymorphism, operation overloading, multiple inheritance. All the programming concepts are available in object-oriented concepts are available in Python, right? We can achieve it. And the most important thing is open source. No need to pay anything, and we can do whatever you want with Python. We can change. We can in GitHub we can say. We can get the whole source code of this one, and we can change, we can provide anything, or we can contribute to the source, or contribute to the programming language itself of Python, right? If you have something new, you have developed something new, a library, you can contribute, right? So open source contribution, there are lots of people who are developing and contributing to the Python community, right? So by downloading, installing Python, it's easy to source code, easily accessible. Everything, the source code in the sense, the main code जो छ Python develop करने को लागि, everything is available on net, and you can get it and you can download it. So whatever you want to play with the code, you can play with the code, no problem. So it's not going to ask for money, right? So that is the main thing. It's free, open source. अनि त्यसपछि आउँछ it's powerful. किन powerful छ भने सबभन्दा पहिला डायनामिक टाइपिङ भन्नाले like we used to do in C, C++ and Java, we have to first declare the variable, and then only we are going to use the variable in upcoming codes, right? Or next line, right? Without declaring, we can't use the things. But talking about the Python, it's dynamic type. Dynamic type on the same on the spot we are going to use the variable. We don't need to declare anything in advance. भन्नाले हामीले यदि युज गर्नु छ भने, जस्तै ये भन्नाले मलाई सेभ गर्नु छ भने, त्यो यो हामीले डिक्लेयर गर्न पर्दैन, पहिला हामीले डाइरेक्टली सेभ गर्छौं, डाइरेक्ट a = 10. सो a मा 10 को भ्यालु स्टोर भयो। तर c मा के छ भने हामीले यसको पहिला डेटा टाइप डिक्लेयर गर्छौं हैन, यो के हो, ये भन्नाले के हो, एउटा इन्टिजर हो, इन्टिजर भेरिएबल हो यो। अनि त्यसपछि हामीले यसरी भनौं नि यहाँ a = 10 और पहिला यहाँ हामीले डिक्लेयर गर्दिन्छौं, अनि त्यसपछि पछि गएर प्रोग्राममा हामीले
a इक्वल टु 10 गर्छौँ हो यो स्ट्याटिकली टाइप ल्याङ्ग्वेज हो होइन तर पाइथन जुन छ हामीले अन द स्पोट युज गर्छौँ अनि अन द स्पोट हामीले भ्यालु त्यसमा एसाइन गर्छौँ त्यो हो डाइनामिक टाइपिङ बिल्डिङ टाइप्स सो वी हेभ लट्स अफ डेटा टाइप्स अभाइलेबल इन Python that is no need to create all those things, right? And tools are available, library utilities, there are lots of libraries on Python. So in each and every domain we have lots of libraries you can choose on your own, right? So based on your need, right? And the third party libraries are like utilities, we can say numeric, numpy, scipy, opencv, sklearn for machine learning, and keras for deep learning. So lots of library are there, so we can use them to हामीले त्यो कुराहरू होइन त्यो सब लाइब्रेरीहरू युज गर्छौँ आफ्नो कामको लागि न. सो द्याट्स वाट मेक इट युनिक, राइट? अनि सबभन्दा राम्रो कुरा के हो यसमा अटोमेटिक मेमोरी म्यानेजमेन्ट छ है. वी डोन्ट केयर अबाउट द मेमोरी, राइट? सो लाइक इन सी वी जस्ट क्रिएट अ मेमोरी एन्ड वी हेभ टु डिलिट द मेमोरी मेनुअली, राइट? बट इन टकिङ अबाउट द हामीले पाइथनको कुरा गर्दाखेरि यसमा जुन गार्बेज कलेक्सन छ यो अटोमेटिक छ. नो निड टु डिलिट, नो निड टु क्रिएट, इट विल ह्यान्डल इट्सेल्फ, राइट? सो द्याट थिङ्स अभाइलेबल इन पाइथन, द्याट्स वाइ इट्स कल्ड पाइथन इज पावरफुल, राइट? एन्ड फोर्थ वान इज इट्स पोर्टेबल. सो हामीले जुनसुकै प्लेटफर्ममा यसलाई रन गर्न सक्छौँ. अनि त्यसपछि जस्तै विन्डो छ, लिनक्स छ, म्याक छ, अनि त्यसपछि लट्स अफ लिनक्स होइन. सो धेरै प्लेटफर्महरूमा हरेक अलमोस्ट अल द प्लेटफर्म वी क्यान रन दिस रास्पबेरी पाई होइन. सो पाइथन रन्स भर्चुअली एभ्री मेजर प्लेटफर्म युज टुडे, राइट? सो दिज आर वेज द्याट वी आर युजिङ, राइट? सो एज लङ एज यु हेभ कम्फर्टेबल पाइथन इन्टरप्रेटर installed, the main thing is only we have interpreter, we should have interpreter in our system, then only we can run the Python program. So Python program will run in exactly the same manner expected to the platform. So platform is not a problem. Platform यहाँ problem छैन, मेन कुरा हो हामीसँग त्यो प्लेटफर्ममा इन्टरप्रेटर हुनुपर्छ, बस त्यही हो. सो वाट अब आई थिङ्क हामीले आफ्नो सेसन इन्ड गर्ने बेला भइसक्यो. Almost I have covered this much, right? If you have any doubt, please ask in comment section so that I can help you by answering your questions, right? So we'll see remaining in next session. Thank you for watching my videos. If you really liked and if you learned something, then please subscribe my channel and click on the bell icon for more updates. So I will be uploading videos on next videos on this Python for beginners series. So this is the first one that I have just created. So we'll see in next video. Thank you.